सो हामीले के कुरा गरिसकेका थियौँ भन्दाखेरि हामी जेनरली हामीले स्टार्ट गरेका थियौँ द लिभिङ वर्ल्डबाट होइन, द लिभिङ वर्ल्ड है। त्यसैबाट हामीले के गरेका थियौँ त भन्दाखेरि जेनरली स्टार्ट गरेका थियौँ च्याप्टरको द लिभिङ वर्ल्ड। अब यो द लिभिङ वर्ल्ड भन्दाखेरि हामीले त्यहाँनिर के बुझेका थियौँ भन्दा सबभन्दा फर्स्ट कुरा जुन हामीले पढाएको थियौँ त्यसमा हामीले पढाएको थियौँ वाट इज लिभिङ बिङ, वाट इज लिभिङ बिङ हो कि न। अब जुन यसमा अरू अरू टपिक्सहरू हामीले पढ्नुपर्ने हुन्छ त्यो हुन्छ ट्याक्सोनोमी। लिभिङ बिङ्स के छन् त थुप्रै छ नि त, हो नि धेरै लिभिङ बिङ्सहरू छ। अब होल वर्ल्डमा लिभिङ बिङ्सको मात्रा भनेको 6-7 मिलियन बिलियन जति मात्रा छ, बिलियन जति हो किन। अब त्यति मात्रा छ भने त्यो सबैलाई यदि एक एक गरेर पढ्न थाल्यो भने त गाह्रो हुन्छ त। त्यसैले अब जरुरी कसको पर्छ लिभिङ वर्ल्डमा भन्दाखेरि ट्याक्सोनोमीको, र म ट्याक्सोनोमीको बारेमा अहिले भन्छु तपाईँलाई। अर्को कुरा जुन हामीले यसमा पढ्नुपर्ने हुन्छ त्यो हुन्छ ट्याक्सोनोमिकल। हामीलाई के त भन्दाखेरि क्याटेगोरिजहरू, ट्याक्सोनोमिक क्याटेगोरिज है। ट्याक्सोनोमी क्याटेगोरिज, ट्याक्सोनोमीको पनि के हुन्छ डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ। अब ट्याक्सोनोमी के हो त्यसपछि हामी ट्याक्सोनोमी क्याटेगोरिज पनि बुझ्छौँ। अनि त्यसपछि जुन नेक्स्ट र लास्ट कुरा हुन्छ यो च्याप्टरमा पढ्नुपर्ने हामीले त्यो ट्याक्सोनोमिक एड्स। ट्याक्सोनोमिक एड भन्दाखेरि अब जेनरली वाट इज लिभिङ बिङ हामीले पढिसक्यौँ, त्यसको सबै मेन डिफाइनिङ क्यारेक्टर्स र ग्रोथ रिप्रोडक्सनहरू मैले पढाइसकेको छु तपाईँलाई एकदम क्लियरली। अब जुन हाम्रो नेक्स्ट बुँदा हुनु पऱ्यो त्यो के हुनु पऱ्यो भन्दाखेरि ट्याक्सोनोमी। त ट्याक्सोनोमी पढ्नको लागि अब नेक्स्ट हामीले सबभन्दा पहिले के लेख्छौँ भन्दाखेरि ट्याक्सोनोमी है, ट्याक्सोनोमी। अब यो ट्याक्सोनोमी भन्दाखेरि जेनरली हो के, ट्याक्सोनोमी भन्दाखेरि हामीले जेनरली के बुझ्नुपर्छ भन्दाखेरि वर्ल्डमा डिफ्रेन्ट टाइप्सको प्लान्ट्स, डिफ्रेन्ट टाइप्सको एनिमल्सहरू वा अर्गेनिजम नै सिम्पली हामी बुझौँ न भन्दाखेरि अर्गेनिजम्सहरू के छन् त एभाइलेबल छन्। अब त्यो अर्गेनिजम्सहरू यदि एभाइलेबल छन् भने त्यो अर्गेनिजमहरूलाई यतिकै चिन्न त गाह्रो हुन्छ, यतिकै चिन्न गाह्रो हुन्छ। एकचोटि हेऱ्यो फेरि हेऱ्यो बिर्सिसक्यो भने यो के थियो भनेर फेरि हामी भुल्छौँ, अर्को वर्ल्डको एक ठाउँमा हेऱ्यो अर्को ठाउँमा पनि हेऱ्यो। त यदि एकैचोटि यदि हामी एउटै कुरा डिफ्रेन्ट ठाउँमा हेरिरहेको छौँ भने त्यसलाई चिन्नु पनि त पऱ्यो नि, हो किन। त्यसलाई चिन्नको लागि, त्यसलाई एउटा प्रोपर ग्रुप्सहरूमा हाल्नको लागि जुन कि हामी क्याटेगोरिजमा पढ्छौँ त त्यसको लागि हामीलाई के को जरुरी पर्छ भन्दा ट्याक्सोनोमीको जरुरी पर्छ। अब ट्याक्सोनोमी भन्दाखेरि जेनरली के हुन्छ त, यसलाई यसरी बनाऊ न, ट्याक्सोनोमी एन्ड सिस्टेमेटिक्स भनेर पनि बनाऊ है, ट्याक्सोनोमी एन्ड सिस्टेमेटिक्स। त अहिले हाम्रो मेन फोकस भन्दाखेरि ट्याक्सोनोमीमा, ट्याक्सोनोमी र सिस्टेमेटिक्स अन्डरको सबभन्दा फर्स्ट टपिक भनेको ट्याक्सोनोमी। ट्याक्सोनोमी भनेको के हो त एउटा ब्रान्च अफ बायोलोजी नै हो, यो पुरैको पुरै ब्रान्च अफ बायोलोजी हो, ब्रान्च अफ बायोलोजी that deals with आइडेन्टिफिकेसन। के गर्ने सबभन्दा पहिले त आइडेन्टिफाई गर्ने कि यो के हो, के गर्ने हामीले आइडेन्टिफिकेसन गर्ने हो। त्यसपछि आइडेन्टिफिकेसन पछि हामीले के गर्ने हो त, गरिसक्यो आइडेन्टिफाई भयो त्यसपछि हामीले त्यसलाई क्लासिफाई गर्ने, क्लासिफाई अर क्लासिफिकेसन हो। क्लासिफिकेसन र आइडेन्टिफिकेसन र क्लासिफिकेसन गरिसकेपछि हामीले जेनरली के गर्ने हो त एन्ड नोमनक्लेचर अफ कसको त वुडको त गर्ने होइन, नन लिभिङ बिङ्सको त गर्ने होइन भन्दाखेरि जहिले पनि कसको गर्ने हो त अर्गेनिजम भन्दाखेरि लिभिङ बिङ्सको गर्ने हो। द ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ आइडेन्टिफिकेसन, क्लासिफिकेसन एन्ड नोमनक्लेचर अफ अर्गेनिजम, त्यसैलाई हामी के भन्छौँ त ट्याक्सोनोमी। तब यहाँ त बुझिहाल्यौँ हामीले कि आइडेन्टिफिकेसन, क्लासिफिकेसन, नोमेनक्लेचर। तर यो वर्ड्सहरूको मतलब के हो, यो वर्ड्सहरू मैले किन यसको डेफिनेसनमा लेख्या हो त। अब सबभन्दा पहिले मैले के लेखेको छु भन्दाखेरि यहाँ हेर्नुहोस् त आइडेन्टिफिकेसन हो, आइडेन्टिफिकेसन। यो आइडेन्टिफिकेसन भनेको सिम्पली के हो, अब यो वर्ड बाई वर्ड हामीले के गर्नु पर्यो त मिनिङ बुझ्दै जानु पर्यो, अनि मात्रै हाम्रो लागि के हुन्छ त इजी हुन्छ। त आइडेन्टिफिकेसन सिम्पली भनेको के हो त करेक्ट डिस्क्रिप्सन भनेको, त्यसलाई हेऱ्यो होइन आइडेन्टिफाई गर्न सकोस् भनेको त्यो केबाट सम्भव छ भन्दाखेरि त करेक्ट डिस्क्रिप्सन, करेक्ट डिस्क्रिप्सन। अब कसको डिस्क्रिप्सन गर्ने हो त अफ अर्गेनिजम, करेक्ट डिस्क्रिप्सन अफ अर्गेनिजम। त आइडेन्टिफिकेसन भनेको द करेक्ट डिस्क्रिप्सन अफ अर्गेनिजम। नेक्स्ट कुरा जुन हामीले लेखेका छौँ आइडेन्टिफिकेसन पछि त्यो के हाम्रो त क्लासिफिकेसन।
अब यो क्लासिफिकेसन भन्दाखेरि जेनरली के हो त पुटिङ द अर्गानिजम। अब अर्गानिजमहरूलाई बरु यो क्लासिफिकेसन भन्दा पहिले हामी यसो बुझौँ न, आइडेन्टिफिकेसन पछि के गरौँ त नोमनक्लेचर गरौँ है। नोमनक्लेचर भनेको सिम्पली के हो भन्दाखेरि त साइन्टिफिक नेमिङ। जस्तै हामीले म्याङ्गोको पढ्छौँ नि है, म्याङ्गोको के हो म्याङ्गी, यो क्यापिटल लेखौँ म्याङ्गी फेरा इन्डिका हो, यो साइन्टिफिक नेम हो नि त। यस्तै एउटा के राख्नु पर्यो त साइन्टिफिक नेम भनेको। नोमेनक्लेचर भन्दाखेरि साइन्टिफिक नेमिङ, जुन कि वर्ल्डको कुनै पनि ठाउँमा यदि त्यसलाई त्यो नामले भन्नुहोस् भने मान्छेले भन्दाखेरि जेनरली साइन्टिफिक कम्युनिटीले त्यसलाई रिकगनाइज गर्न सकोस् कि हो यो फ्लानो अर्गानिजम, फ्लानो प्लान्ट वा फ्लानो एनिमलको कुरा गरिरहेको छ। त नोमेनक्लेचर भनेको सिम्पली के हो त साइन्टिफिक नेमिङ, साइन्टिफिक नेमिङ है। र अब बाँकी रह्यो के आइडेन्टिफिकेसन, नोमेनक्लेचर र अर्को के छ त क्लासिफिकेसन। क्लासिफिकेसनको अर्थ के हुन्छ हेर्नुहोस् त। क्लासिफिकेसनको अर्थ हुन्छ तपाईँलाई जेनरली पुटिङ द अर्गानिजम इन प्रोपर ट्याक्सा। ट्याक्सा भनेको के हो भन्नुहोस्, पुटिङ द organism in proper taxa। यो ट्याक्सा भनेको के त, यो ट्याक्सा भनेको जेनरली के हो त ग्रुप्स हो क्या, ग्रुप्स। ट्याक्सा भनेको सिंगल युनिट, ट्याक्सन भनेर भन्छौँ हामी। ट्याक्सा भनेको त प्लुरल फर्म भयो तपाईँको कसको, ट्याक्सनको है, ट्याक्सन। ट्याक्सोनोमीको सिम्पलेस्ट युनिट हो। ट्याक्सोनोमीको सिम्पलेस्ट एउटा सिंगल युनिटलाई हामी के भन्छौँ, सिंगल युनिट अफ ट्याक्सोनोमी, त्यसलाई नै हामी के भन्छौँ त ट्याक्सन भन्छौँ। जस्तै किङडम, फाइलम हामी पढ्छौँ नि त, हो त किङडम पनि एउटा ट्याक्सन भनेको एउटा ग्रुप भयो, एउटा क्याटेगोरी भयो। र जेनरली ट्याक्सन भनेको सिंगल युनिट अफ ट्याक्सोनोमी वा क्याटेगोरी पनि भन्न सक्छौँ हामी है, क्याटेगोरी है। यसलाई पनि हामी के भन्छौँ त ट्याक्सन भन्छौँ। वर्ड यसरी हेरेर धेरै के भयो त टेन्सन लिनुपर्ने कुरा भएन। त त्यही कुरा हामीले के पढाएको थियौँ त ब्रान्च अफ बायोलोजी द्याट डिल्स विथ आइडेन्टिफिकेसन, क्लासिफिकेसन एन्ड नोमेनक्लेचर अफ अर्गानिजम्स। यसैले यसलाई के भन्छ भन्दाखेरि साइन्स अफ थियोरी एन्ड प्रोसिजर अफ आइडेन्टिफिकेसन, नोमेनक्लेचर एन्ड क्लासिफिकेसन भनेर पनि भन्ने गरिन्छ। त यही हो हाम्रो के त तपाईँहरूले जेनरली बुझ्नुपर्ने ट्याक्सोनोमी, के त ट्याक्सोनोमी। अब ट्याक्सोनोमी हामीले बुझ्यौँ होइन। अब ट्याक्सोनोमीमा जेनरली नेक्स्ट कुरा हामीले के बुझ्नुपर्छ भने मैले के भने ट्याक्सोनोमी र सिस्टेमेटिक्स हो क्या। त ट्याक्सोनोमी यति हामीले बुझ्यौँ। अब के बुझ्नुपर्छ भन्दाखेरि ट्याक्सोनोमी बुझिसकेपछि सिस्टेमेटिक्स बुझ्नु पर्यो। के बुझ्नु पर्यो, सिस्टेमेटिक्स बुझ्नु पर्यो। अब सिस्टेमेटिक्स भनेको जेनरली के हो त एउटा प्लान्ट वा एउटा एनिमल वा एउटा अर्गानिजमको अर्को अर्गानिजम वा अर्को के हुन्छ भन्दाखेरि प्लान्ट वा एनिमलसँग केही न केही त रिलेसनसिप्स होला नि, हो। त त्यही रिलेसनसिप्सलाई हामी केमा पढ्छौँ भन्दाखेरि सिस्टेमेटिक्समा। त यसलाई हामी के पनि भन्न सक्छौँ भन्दाखेरि इभोल्युसनरी रिलेसनसिप बिट्विन क्याटेगोरिज। यसलाई हामी के भन्छौँ, इभोल्युसनरी रिलेसनसिप बिट्विन क्याटेगोरिज। क्याटेगोरिज भनेको हामीले के भनेको थियौँ त ट्याक्सन्स भनेको थियौँ, ओके न। त्यसै साइन्सलाई हामी के भन्छौँ, सिस्टेमेटिक्स भन्छौँ। त्यसलाई हामीले डिफाइन गर्दा के भन्छौँ, साइन्स अफ स्टडिङ इभोल्युसनरी रिलेशनशिप बिट्विन डिफरेंट टैक्सॉन्स और टैक्सा प्लुरल फर्म त्यो पनि हामी भन्न सक्छौँ। अब के हुन्छ भन्दाखेरि जेनरली धेरै प्लान्ट्सहरु वा धेरै एनिमल्सहरुले के गर्छ भन्दाखेरि दुईटा क्यारेक्टरिस्टिक्स शो गर्छ, हो किन? दुईटा क्यारेक्टरिस्टिक्स शो गर्छ वा जेनरली हामी यसरी बुझौँ न,
फिसबाट के इभल्भ भएको भन्दाखेरि फिसबाट अब अगाडि एम्फिबिया इभल्भ भयो, एम्फिबियाबाट अगाडि गएर के भयो त रेप्टाइल्स रिभल्भ भयो, एप्स रिभल्भ भयो, एप्स भएपछि म्यामल्स रिभल्भ भयो। त रेप्टाइल्सकै दुईवटा क्याटेगोरिज भन्दाखेरि एप्स र म्यामेलिया। रेप्टाइल्सबाट के भएको त एप्स र अर्को के भएको त म्यामेलियाहरू पनि के भएको त इभल्भ भएको। त्यो इभोल्युसनरी क्यारेक्टरिस्टिक्सहरूको पनि के छ त, जस्तै एप्स म्यामेलिया यो सब त क्लासेजहरू हो नि त। यो क्लासेजहरूको बिचमा केही न केही रिलेसनसिप छ नि, त्यही रिलेसनसिप हामी कहाँ पढ्छौँ त सिस्टेमेटिक्समा पढ्छौँ। त यही हो कि ट्याक्सोनोमी र सिस्टेमेटिक्स भन्दाखेरि यो सिस्टेमेटिक्स। अब यसमा हामीले नेक्स्ट कुरा जुन पढ्नुपर्ने हुन्छ त्यो हुन्छ ट्याक्सोनोमिक क्याटेगोरिज है, ट्याक्सोनोमिक क्याटेगोरिज। यो यहाँ पुग्यौँ हामी अब है, ट्याक्सोनोमिक क्याटेगोरिज है, ट्याक्सोनोमिक क्याटेगोरिज। अब यो ट्याक्सोनोमिक क्याटेगोरिजमा हामीले जेनरली के पढ्नु भन्छ त, अब मैले पहिले नै तपाईँहरूले बताइसकेका थिएँ कि जेनरली ट्याक्सोनोमिक क्याटेगोरिजमा हामीले के पढ्छौँ त ट्याक्सन। ट्याक्सन भनेको एउटा सिङ्गल युनिट हो नि त क्लासिफिकेसनको। ट्याक्सन भनेको सिङ्गल एन्ड सिम्पलेस्ट युनिट अफ क्लासिफिकेसन भनेर हामीले पढाएको थियौँ। ट्याक्सन सिङ्गल एन्ड सिम्पलेस्ट सिङ्गल युनिट अफ क्लासिफिकेसन, यसलाई हामीले के भनेको थियो त ट्याक्सन भनेको थियो। अब यो ट्याक्सन भनेको एउटा जेनरली अरू केही होइन बरु के हो त क्याटेगोरी हो, इट इज अ क्याटेगोरी। ट्याक्सन भनेको एउटा क्याटेगोरी हो। अब यो ट्याक्सनलाई याद गर्नको लागि जस्तै किङडम फाइलम यो सबैमा हामीले राख्छौँ नि, त यो ट्याक्सन याद गर्नको लागि हामीले जेनरली एउटा के गर्नुपर्छ हेर्नुहोस्, म यहाँबाट दिइरहेको छु, किप पट क्लिन और फ्यामिली गेट सिक। यो न्युमोनिक्स बनाएर तपाईँहरूले याद गर्न सक्नुहुन्छ है कि कसरी राख्ने के गर्ने कुन अर्डर हो भन्दाखेरि किप पट क्लिन और फ्यामिली गेट सिक। फर्स्ट वर्ड सबैको अनलाइन अन्डरलाइन गर्नुहोस् है, क्लिन और फ्यामिली गेट सिक हो। ल अब सबभन्दा पहिले हामीले के लेख्नुपर्छ भन्दाखेरि त्यसो भए के फोर किङडम हो, सबभन्दा ठुलो ग्रुप जसमा के हो, जस्तै हामीले के पढाएको छ त दुईवटा किङडम प्लान्टी र एनिमल या टु किङडम क्लासिफिकेसन सिस्टममा पढाएन त। किङडम भनेको सबभन्दा हायर भन्दाखेरि ट्याक्सन भनेर भन्न सक्छौँ, लार्जर युनिट भनेको जसमा धेरै कुराहरू छन् हो। अब यसभन्दा सानो युनिट भनेको किङडममा पनि सानो युनिटको यदि कुरा गर्नुहोस्, किङडमभन्दा सानो भने फाइलम। फाइलम भनेको एनिमलमा युज गरिन्छ, यो यदि प्लान्टमा युज गर्यो भने डिभिजन युज गर्छौँ हामी, जस्तै एन्जियोस्पर्म, जिम्नोस्पर्म्स, थ्यालोफाइटा हो कि न, त्यसमा ब्रायोफाइटा। त्यसपछि तपाईँहरूले अर्को के पढ्नु भएको थियो भन्दाखेरि टेरिडोफाइटा। त त्यो सब के हो त प्लान्टमा डिभिजन। त प्लान्टको लागि हामीले डिभिजन युज गर्छौँ अनि एनिमलको लागि हामीले फाइलम, 11वटा फाइलम्सहरू जुन पढ्छौँ नि हामी एनिमल किङडममा, जुन म टपिक बाई टपिक हरेक म क्लियर गर्दै जान्छु। त त्यो बुझ्नुहोस्, किङडम पछि अर्को के हो फाइलम हो, और प्लान्ट छ भने डिभिजन हो। अर्को कुरा सी फोर क्लिन, क्लिन भनेको क्लास, क्लास हो। नेक्स्ट त्यसपछि के छ हामीसँग अर्डर छ, ओ फोर अर्डर, क्लास अर्डर। त्यसपछि एफ फोर फ्यामिली नै हो, फ्यामिली हो। र त्यसपछि हामीसँग फ्यामिली पछि के छ गेट भनेको जी फोर जिनस एन्ड एस सिक भनेको यस भनेको स्पिसिज हो। यसरी के हुन्छ भन्दाखेरि एरेन्जमेन्ट हुन्छ ट्याक्सनहरूको। यसैले हामी एउटा ट्याक्सन किङडम भयो, एउटा फाइलम हो, प्लान्टमा भयो भने डिभिजन भयो, क्लास अर्डर फ्यामिली जिनस स्पिसिज यो सबै के हो त ट्याक्सनहरू हो। अब किङडम एनिमलिया र प्लान्टी भनेर हामीले पढाएको थियौँ। फाइलम भनेको कोर्डाटा जसकोसँग नोटोकर्ड प्रेजेन्ट छ हो कि, त्यो सब हामीले के गरेका थियौँ त पढाएको थियौँ। यसबाट जेनरली क्वेसन्सहरू 1 देखि 2टा क्वेसन, 1 to 2 क्वेसन्स आर आस्क्ड। यो च्याप्टरबाट जेनरली कतिवटा क्वेसन सोधिन्छ भनेको त यो नीट होस् वा सिई होस्, यो सबैमा जेनरली कतिवटा क्वेसन सोधिन्छ भने 1 देखि 2वटा क्वेसन्सहरू, धेरै सोधिँदैन तर एकदम सिम्पल कुराहरू यदि हामीले बुझ्यौँ भने 1 देखि 2 मार्कको जुन क्वेसन्सहरू हुन्छ त्यो हामीले इजिली त्यो मार्क्सहरू गेन गर्न सक्यौँ। ठुलो कुनै साइन्स छैन यसमा, यसरी बुझ्नुहोस् हो। सबभन्दा ठुलो किङडम, किङडमभन्दा सानो फाइलम, फाइलमभन्दा सानो क्लास, क्लासभन्दा अर्डर, अर्डर फ्यामिली जिनस र स्पिसिज हो कि न। यसरी हामीले के गर्दै जान्छौँ, यसलाई बुझ्दै जान्छौँ। अब नेक्स्ट कुरा जुन यसमा हामीले पढ्नुपर्ने हुन्छ यो ट्याक्सोनोमिक र सिस्टेमेटिक्समा। अब हेर्नुहोस् त यसको 2-3वटा हामीले के गरिहालौँ त इक्जाम्पल बनाएर बुझ्दाखेरि अलिकता बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। ल हेरौँ त, यो सबै मेटेँ है मैले।
आवाज चाहिँ अलिकति साइडबाट डिस्टर्बिङ होला है, डिस्टर्बिङ आवाजहरू होला साइडबाट। के छ भन्दाखेरि साइडमा बाटोमा गाडीहरू चलेको आवाज अलिकति आउन सक्छ है। म यसलाई अलिकति छिट्टै त्यो के गर्ने भन्दाखेरि रिड्युस गर्ने कुरा गर्छु है। तर यहाँनिर अहिले हामी बुझौँ त, यहाँ मैले यसो लेखेँ स्पिसिज, सबभन्दा सानो ग्रुप्स मैले त्यहाँ के भनेको थिएँ त, स्पिसिजभन्दा ठुलो भनेको मैले जिनस भनेको थिएँ हो। जिनसभन्दा ठुलो मैले के भनेको थिएँ त, फ्यामिली भनेको थिएँ हो कि न। फ्यामिली, किप पट क्लिन अर फ्यामिली गेट सिक, फ्यामिली गेट सिक, किप पट क्लिन भनेको क्लास और डिभिजन हो कि न। अर्को भनेको मैले के भनेको थिएँ, और छ है, फ्यामिली पछि त अर्डर छ, अर्डर फ्यामिली हो। अर्डर भन्दा त्यसपछि के छ त, क्लास, क्लास पछि नेक्स्ट हाम्रो के थियो त, फाइलम, र त्यसपछि नेक्स्ट थियो हाम्रो के त, किङडम होइन। किङडम, फाइलम, क्लास, अर्डर, फ्यामिली, जिनस र स्पिसिज। अब स्पिसिजको कुरा यदि हामीले गर्छौँ भने जेनरली हेरौँ त, एउटा म जिनसबाट सुरु गर्छु है। जिनसमा म एउटा प्यान्थिरा जिनस लिएँ है। यो तपाईँहरूले यो नाम कहाँनिर पढ्नुभएको छ, कहीँ पढेको जस्तो लाग्छ। प्यान्थिरा भनेको हामीले पढाएको छौँ टाइगरको नेममा हो कि त। प्यान्थिराको एउटा जिनस हो। यसको पनि यो के छ त, जिनस भनेको लार्जर युनिट, स्पिसिज भनेको सानो युनिट भनेको। यसमा पनि डिफ्रेन्ट खाले स्पिसिजहरू पाइन्छ। त्यो स्पिसिजहरू के हो, जस्तै प्यान्थेरा लियो भन्छौँ नि हामी, प्यान्थेरा, यो स्पिसिज जनरली सानोमा लेखिन्छ बाइनोमियल नोमेनक्लेचरमा। प्यान्थेरा लियो, लियो भनेको, प्यान्थेरा लियो भनेको लायन भन्दाखेरि यो यसको एउटा स्पिसिज हो। प्यान्थेराकै अर्को स्पिसिज के हो, टिग्रिस, प्यान्थेरा टिग्रिस भनेको टाइगरलाई भन्छौँ हामी। अर्को पनि स्पिसिज हामीले के लिन सक्छौँ भन्दाखेरि, अर्को पनि एउटा स्पिसिज छ नि प्यान्थेरामा। प्यान्थेरामा पार्डस हो। पार्डस भनेको जुन त के हो त भन्दाखेरि लियोपार्ड हो कि न। लियो भनेको लायन, यो भनेको टाइगर, यो भनेको के हो भन्दाखेरि त लियोपार्ड हो। त यो सबै के हो भन्दाखेरि त प्यान्थेरा जिनसकै डिफ्रेन्ट स्पिसिजहरू हो। जिनस भनेको लार्जर एउटा वर्ड टर्म हो कि न। अब यो प्यान्थेरामा एउटा यदि हामीले त्यसमा इक्जाम्पल लियौँ भने, प्लान्टको इक्जाम्पल लियौँ। प्लान्टमा जेनरली के हुन्छ त, सोलानम पढ्नु भएको होला तपाईँहरूले है, कहीँ पोटाटोको नाम पढ्नु भएको छ, सोलानम ट्युबेरोसम भनेर भन्छ नि हो कि त। सोलानम भनेको त्यसको जेनेटिक नेम भनेको जिनस सोलानममा। अब यो जिनसमा जेनरली दुईवटा कुराहरू तपाईँहरूले मोस्टली पढ्नु भएको होला। सोलानममा एउटा भनेको सोलानम सोलानम नै हो। सोलानममा ट्युबेरोसम र अर्को भनेको यो ट्युबेरोसम है। सोलानम, ट्युबेरोसम र अर्को भनेको मेलन्जिना भन्दाखेरि ब्रिन्जल। ब्रिन्जल पनि के हो त, सोलानम फ्यामिलीमै, सोलानम जिनसमै पर्छ। र ट्युबेरोसम भनेको पोटाटो पनि केमा पर्छ त, सोलानममै पर्छ। भनेको यो सानो सानो ग्रुप्स भयो, एउटा के भयो त ठुलो ग्रुप भयो। यसको साथसाथमा डिफ्रेन्ट भन्दाखेरि फ्यामिली मेम्बर्सहरू जस्तै भनौँ न, एउटा सानो सानो हो कि त्यस्तो छोराछोरी जस्तो भनौँ न हो। नेक्स्ट भनेको अब यो प्यान्थिरा भन्दाखेरि जेनरली यो प्यान्थिरा भनेको कुन फ्यामिलीमा पर्छ त भन्दाखेरि फेलिडी फ्यामिलीमा। फेलिडी, यो फेलिडीमा जेनरली के हुन्छ त, मात्रै प्यान्थेरा चाहिँ पर्दैन। प्यान्थेरा भनेको एउटा ग्रुप हो यसको है, प्यान्थेरा एउटा ट्याक्सन हो। अर्को भन्दाखेरि यसमा जेनरली के हुन्छ भन्दाखेरि फेलिस, फेलिस, फेलिस पनि पर्छ हो। अर्को जिनस भनेको फेलिस हो। फेलिस भनेको त्यो क्याटवाला जिनस है, क्याट फ्यामिली है, क्याटवाला जिनस। त भन्दाखेरि एउटा फेलिस पनि भयो, एउटा प्यान्थेरा पनि, एउटा टाइगर फ्यामिली भयो, एउटा क्याट फ्यामिली पनि भयो हो कि त। यसरी पनि हामीले के बुझ्न सक्छौँ, फ्यामिलीमा दुई टाइपको डिफ्रेन्ट फ्यामिलीजहरू, जसको फर्दर गएर के छ त फेरि स्पिसिजहरू, जिनसहरू पछि स्पिसिजहरू पनि डिफ्रेन्ट छन्। अर्को भनेको हामीले के बुझ्यौँ भन्दाखेरि त, यही यदि हामीले यसमा पढ्यो भने यसको फ्यामिली के छ भन्दाखेरि सोलानम भनेको जेनरली सोलानेसी हो। स्पेलिङमा ध्यान नदिनु होला, धेरै मेरो स्पेलिङ फरक हुनसक्छ है, अलिकति मिस्टेकै हुनसक्छ। सोलानेसी, सोलानेसीमा जेनरली के पर्छ त, सोलानम पनि पर्छ र अर्को धतुरा पनि पर्छ। यो धतुरा पनि केमा त, सोलेनेसियामा पनि नै पर्छ हो कि न। अर्को भनेको पेटोनिया पनि यसैमा पर्छ हो कि न, पिटोनिया, यो पनि केमा पर्छ, यसैमा पर्छ। त जेनरली अब फ्यामिलीको कुरा पनि हामीले गऱ्यो, फेलिडी, प्लान्टमा सोलेनेसीको एउटा इक्जाम्पल लियो। अर्को भनेको अर्डर आयो कुरा अब है। अर्डरमा जेनरली के हुन्छ भन्दाखेरि कार्निभोरा, हेरौँ त, कार्निभोरा। अब कार्निभोरामा मात्रै फेलिडी हो र त हो कि होइन, मात्रै त्यो पर्दैन होइन त। कार्निभोरामा हामीले एउटा फेलिडी पढाएको थियौँ हो कि होइन, एउटा फेलिडी छ। अर्को के पनि छ त भन्दाखेरि फेलिडी र अर्को भनेको क्यानिडी पनि छ है कार्निभोरामा, क्यानिडी। यो क्यानिडी भनेको डग फ्यामिली, डगहरूको के भन्छ भन्दाखेरि त अर्को फ्यामिली भनेको त्यो क्यानिडी।
यो र अर्को फेलिडी, फेलिडी भनेको लायन टाइगरहरूलाई जसमा माथि गएर फेलिस भनेको क्याटवाला हो किन। अर्को भनेको नेक्स्ट यसमा हामीले म्यामालिया अब के पढ्नुपर्छ भन्दाखेरि त यतातिर यदि हामीले हेऱ्यौँ भने यो केमा पर्छ सोलेनेसी भनेको पोलिमोनियल्स। यो अलिकता उटपटाङ नामहरू आउन सक्छ हो, तर ध्यान दिनु होला यो बोटनीमा छ है, पोलिमोनियल्स हो किन। अब पोलिमोनियल्स भन्दाखेरि यसमा जेनरली के पर्छ त सोलेनेसी पनि एउटा फ्यामिली पर्छ, अर्को भनेको कन्भल भेसी पनि पर्छ हो किन, यो पनि पर्छ यसमा, कन्भल भेसी पनि पर्छ। अब नेक्स्ट यसभन्दा पनि के भन्छ ठुलो ग्रुपमा यदि आउँ भने हामी केमा आउँछौँ त क्लासमा। क्लास भनेको यो कार्निभोरा कसमा पर्छ भन्दाखेरि म्यामेलियामा पर्छ हो किन, म्यामेलिया। क्लास भनेको म्यामेलियामा पर्छ, म्यामेलियामा यो मात्रै त पर्दैन, अर्को भनेको प्राइमेटा पनि पर्छ हो। प्राइमेटा भनेको जेनरली एप, ह्युमन, मङ्की, यो सबै केमा पर्छ त भन्दाखेरि प्राइमेटामा पर्छ। त म्यामेलियामा कार्निभोरा भयो, प्राइमेटा भयो हो कि, त यो के भयो त जेनरली अर्डर्सहरू वा के भयो त यसको म्यामेलियाको अर्डर्सहरू वा क्लास भनेको के छ म्यामेलिया छ। अब नेक्स्ट कुरा हामीले के पढौँ त यतातिर यदि हेऱ्यो भने पोलिमोनियल्स भनेको कसको हो त भन्दाखेरि त डाइकट्सको हामीले पढ्छौँ, डाइकटिलेडन्स हो किन, त यो डाइकटिलेडन्सको पोलिमोनियल्स हो किन। अब डाइकट्स मात्रै त पर्दैन हो किन, डाइकट्स मात्रै नपढेर अब यदि तल यदि हामीले हेर्छौँ भने मोनोकट पनि पर्छ। त्यो केमा फाइलममा हेर्छौँ हामी, जुन कि डिभिजन हुन्छ प्लान्टको केसमा। त फाइलममा अब नेक्स्ट यो हामीले म्यामेलिया हेरिसक्यो भने म्यामेलिया कुनमा पर्छ त कोर्डेटामा हो किन, कोर्डेटा, कोर्डेटामा म्यामेलिया पर्यो हो किन, कोर्डेटामा। यसको यदि हामीले हेऱ्यौँ भने डाइकट्स र फाइलम भनेको डिभिजन हेर्छौँ भने एन्जियोस्पर्म्स हो किन, एन्जियोस्पर्म्समा पर्छ डाइकट्स हो किन। त एन्जियोस्पर्म्समा मात्रै डाइकट मात्रै पर्छ, अर्को के पनि पर्छ मोनोकट्स पनि त पर्छ हो, मोनोकट्स पनि पर्छ। अर्को नेक्स्ट भनेको यदि हामीले यसको किङडम हेर्ने हो भने यो के हो त एनिमेलिया, एनिमेलिया। त्यसपछि नेक्स्ट कुरा हामीले के हेर्छौँ भनेको त प्लान्टी। अब प्लान्टीमा मात्रै के पर्छ एन्जियोस्पर्म मात्रै पढ्ने त होइन, एन्जियोस्पर्म पनि पर्छ डिभिजनमा। अर्को डिभिजन के पनि छ भन्दाखेरि जिम्नोस्पर्म पनि छ त हो, जिम्नोस्पर्म। अब यहाँबाट हेरौँ त ठुलो एउटा एनिमल थियो या प्लान्ट थियो, प्लान्टबाट के भने एनिमलबाट कोर्डाटा, कोर्डाटाको एउटा भन्दाखेरि जेनरली म्यामेलिया क्लास, क्लासको अर्डर्सहरू प्राइमेटा, कार्निभोरा। त्यसपछि जति जति माथि हुँदै गयो, जस्तै एउटा लायनको कुरा हामी गरिरहेछौँ भने त्यो एकदम एक्ज्याक्टली हामीले कहाँ पाउने हो त भन्दाखेरि त्यो प्यान्थेरा लियो भन्दाखेरि, लियो भन्दाखेरि जेनरली स्पेसिसमा जब जान्छ त लायन भन्दाखेरि यो जति माथि हुँदै जान्छ ग्रुप अफ एनिमल्सहरूको एक्ज्याक्ट लोकेसन हामीलाई थाहा हुँदै जान्छ। र सबभन्दा बढी किङडममा नम्बर सबभन्दा बढी किङडममा हुन्छ र सबभन्दा लिस्ट भनेको स्पेसिसमा हुन्छ। त यसरी बढ्दै जाने हो है, यसरी बढ्दै जाने हो र यसरी घट्दै आउने हो कि। यसमा सबभन्दा कम हुन्छ, यहाँ सबभन्दा बढी हुन्छ। अब बढीबाट यहाँ घट्दै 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 गइरहेछ माथितिर हो, यहाँनिर घट्दै घट्दै आइरहेछ। एउटा पर्टिकुलरमा आइरहेछ भने यहाँ पनि के थियो त धेरै थियो, यो घट्दै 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 के आइरहेछ त एउटामा पुगिरहेछौँ हामी हो किन। त यसरी हामीले के गर्नुपर्छ क्लासिफाई गर्नुपर्छ अर्गेनिजम्सहरूलाई। अब यति भइसकेपछि यसमा जेनरली हामीले के गरिदिन्छौँ त तपाईँले एउटा क्लासिफिकेसन गरेर देखाइदिन्छु, त्यसपछि ट्याक्सोनोमिक एड्सको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ। यो भइसकेपछि नेक्स्ट कुरा हामीले एउटा म्यानकै, हामी मान्छे छौँ हो किन। अब मान्छे छौँ भने सबभन्दा पहिले मान्छेकै क्लासिफिकेसन गरेर हेरौँ न। मान्छे भनेको हामीले के भनेको थियो त याद राखौँ है, किप पट क्लिन और फ्यामिली गेट सिक, किप पट क्लिन और फ्यामिली गेट सिक। अब म्यानको हामी यदि कुरा गर्छौँ भने अलिकति तल लेख्छु म्यान, किङडम, फाइलम और प्लान्ट छ भने डिभिजन हो, क्लास, अर्डर, फ्यामिली, जिनस, स्पिसिस है। म्यान भन्दाखेरि जेनरली के हो त किङडम केमा पर्छ म्यान एनिमेलिया हो। फाइलम और डिभिजनको यदि हामी म्यानको कुरा गर्छौँ भने म्यान त एनिमल हो, एनिमल भनेको फाइलम हुनु पऱ्यो। त फाइलम जेनरली हाम्रो के हो त कोर्डाटा, कोर्डेट्स छौँ नि हामी त कोर्डाटा। क्लास भनेको जेनरली हाम्रो के हो त म्यामेलिया, म्यामेलिया हो। अर्डर भनेको हाम्रो के हो त अर्डर हाम्रो प्राइमेटा,
अहिले हामीले पढाएको थियौँ हो कि प्राइमेटा। फ्यामिली भनेको हाम्रो के हो, फ्यामिली भनेको जेनरली होमोनिडी, होमोनिडी। जिनस भनेको हाम्रो होमो र स्पेसिस भनेको हाम्रो सेपियन्स। यसरी हामीले के गर्न सक्छौँ, यसको क्लासिफिकेसन गर्न सक्छौँ। यो एकदम इम्पोर्टेन्ट हो, यो सोध्न सक्छ इक्जाममा। यहाँबाट धेरैचोटि क्वेसन्सहरू आएको छन् इन्डियन इक्जाम्स, निटहरूमा पनि र हाम्रो इक्जाम्सहरूमा पनि। ल म्यानको अर्डर के हो भनेर क्वेसन सोध्यो, के लेख्छौँ हामी, प्राइमेटा लेख्छौँ हो कि होइन। अब नेक्स्ट भनेको म्यान पछि हामीले कसको हेरौँ, एउटा अर्को एनिमल्स भन्दाखेरि हाउस फ्लाईको हेरौँ। बहुत गन्दा एनिमल हो, सबै रोगहरूको मेन कज हो यो एनिमल हो कि होइन। यो हाउस फ्लाई एउटा के हो त भन्दाखेरि अर्थ्रोपोड्समा पर्छ नि, जेनरली इन्सेक्टामा हो। द किङडम, दिस अल्सो बिलोङ्स टु किङडम के त एनिमेलिया। फाइलम यसको के हो भन्दाखेरि फाइलम अर्थ्रोपोडा, यसको अर्थ्रोपोडा पढ्नु भएको छ होला, जोइन्टेड लेग्स हो कि इन्सेक्ट्सहरू। अब क्लास यदि हामीले हेर्ने हो भने क्लास यसको के हो त इन्सेक्टा। अर्डर यसको के हो भन्दाखेरि डाइप्टेरा भनेर, डाइप्टेरा है, डाइप्टेरा। यो के हो भन्दाखेरि म अहिले यसको बारेमा जब ब्रिफ त्यो गर्छु नि, म अर्थ्रोपोडा पढाउँछु त्यति बेला डिप्टेराको बारेमा म पढाउँछु, डाइप्टेरा। अर्को भनेको फ्यामिली यसको भनेको मसिडिए है, मसिडिए। र जिनस भनेको यसको के हुन्छ त जेनरली हेर्दाखेरि मस्का डोमेस्टिका नाम हो नि त यसको त, मस्का, मसा वा मस्का। र यसको डोमेस्टिका स्पिसिस हो। नेक्स्ट भनेको अब दुईवटा हामीले एनिमल्सहरूको हेरिसक्यौँ, अब प्लान्टको पनि एक दुईवटा हेरौँ न हामी त। प्लान्टको सबभन्दा पहिला हेर्छौँ, म्याङ्गो धेरै खान्छौँ नि हामी, म्याङ्गिफेरा इन्डिका, म्याङ्गो लिउँ है, म्याङ्गो। म्याङ्गोको यदि हामी हेर्छौँ भने किङडम के हो त प्लान्ट है, अब प्लान्टी भनेर भन्न सक्छौँ। अब यसमा फाइलम हुँदैन फेरि, अब के हुन्छ त डिभिजन हुन्छ है। डिभिजन भन्दाखेरि यो कुन डिभिजनमा पर्छ त जेनरली एन्जियोस्पर्म्समा, एन्जियो फ्लावरिङ प्लान्ट होइन यो एन्जियोस्पर्म्स हो। फ्रुट सिड्स इन्क्लोज्ड इनसाइड द फ्रुट, एन्जियोस्पर्म्स भनेर हो कि एन्जियोस्पर्म्स। त्यसपछि नेक्स्ट कुरा हामी केमा पढ्छौँ त यसको त क्लास भनेको डाइकट्स हो, यो म्याङ्गो डाइकट्स हो, डाइकटिलेडन्स हो कि क्लास डाइकटिलेडन। अर्डर भनेको स्यापिन्डेल्स। यो एल्स एल्सवाला जति कुरा पढ्नुहुन्छ लास्टमा एल्स लागेको कुरा त के बुझ्नु होला, त्यो अर्डर हो कसको भन्दाखेरि त प्लान्टको, प्लान्टको के हो त्यो अर्डर हो। अर्को भनेको फ्यामिलीमा लास्टमा एसी लागेको हुन्छ त यसको हेर्नुहोस् त, यो म्याङ्गो यसरी याद राख्नुहोस्, अनार म्याङ्गो हामी जेनरली खान्छौँ नि, अनार भनेर याद राख्नुहोस् त, एनाकार्डेसी भनेर याद गर्नु हुन्छ है। फ्यामिली यसको एनाकार्डिएसी है, यो सोधेको क्वेसन हो निटमा र सिई दुवैमा सोधिसकेको क्वेसन हो। अर्को भनेको जिनस हामीसँग छ है, जिनस भनेको यसको म्याङ्गिफेरा र स्पिसिस भनेको इन्डिका, म्याङ्गिफेरा इन्डिका। अर्को एउटा प्लान्टको इक्जाम्पल लिइहालौँ न हामी, व्हिटको इक्जाम्पल लियौँ। व्हिटको इक्जाम्पल यदि हामीले लिन्छौँ भने व्हिटको नाम के हो त ट्राइटिकम एस्टिभम हो त्यसको साइन्टिफिक नेम है, व्हिटको साइन्टिफिक नेम ट्राइटिकम एस्टिभम। अब व्हिटलाई जेनरली यदि हामीले हेऱ्यौँ भने किङडम सबभन्दा पहिले के हो त प्लान्टी, ल लेख्नु पर्दैन प्लान्टी। र यसको डिभिजन यदि हामीले भन्यौँ भने एन्जियोस्पर्म नै हो, व्हिटको पनि हो। डाइकट्स छैन, यो मोनोकट्स छ है, मोनोकट्स। प्लान्टै हेरेर थाहा हुन्छ नि हामीलाई, डाइकट भनेको ठुलो ठुलो प्लान्ट्सहरू जसमा जेनरली ट्याप रुट सिस्टम परिदिन्छ। यो सानो प्लान्ट्स हर्ब्सहरू भने जेनरली केमा पर्छ त यो मोनोकट्समै पर्छ। अब नेक्स्ट कुरा यसको हामीले हेर्छौँ भने कहाँसम्म हेऱ्यौँ भने फाइलम, कोर्ड, क्लास अनि अर्डर। त्यसपछि अब हामीले फ्यामिली हेर्नु पऱ्यो, फ्यामिली भनेको यसको क्लास अर्डर हेर्नु पऱ्यो है। अर्डर भनेको पोएल्स हो यो है, मैले भनेको थिएँ नि एल्स लागेको कुरा केमा पर्छ त अर्डरमा पर्छ। फ्यामिली भनेको यसको जेनरली एसी हुनु पऱ्यो है लास्टमा त, फ्यामिली भन्दाखेरि पोएसी, पोएसी है। जिनस यसको ट्राइटिकम, ट्राइटिकम। र यो भनेको यसको एस्टिभम है, ट्राइटिकम एस्टिभम। व्हिट भनेको मोनोकटिलेडन्समा पर्छ, फाइब्रस रुट सिस्टम हुन्छ। त यसरी हामीले के गरौँ त यो कुरा, यो चारवटा एकदम इम्पोर्टेन्ट हो, त्यसैले मैले यो चारवटा यहाँ बनाएर तपाईँहरूलाई देखाइदिन्छु। खासैमा हामीले गर्दाखेरि किङडम फाइलम यसरी गरेर गर्ने गर्छौँ, त्यहाँ मैले यहाँ यसरी यस्तो बनाइदिएछु ताकि बुझ्न अलिकता इजी होस् र सबैको हामीले लाइन बाई लाइन गर्न पनि सिकौँ। अब यति गरिसकेपछि जुन नेक्स्ट कुरा हाम्रो आउँछ नि त्यो केमा आउँछ भन्दाखेरि त तपाईँलाई यति भइसकेपछि बायोलोजिकल क्लासिफिकेसन बुझ्नुपर्ने हुन्छ। तर त्यसभन्दा पहिले ट्याक्सोनोमिक एड्सहरू पनि हामीलाई बुझ्नुपर्ने हुन्छ। अब ट्याक्सोनोमिक एड्स
यसमा नगरौँ हामी है। ट्याक्सोनोमिक एड्स भन्दाखेरि हामी नेक्स्ट च्याप्टरमै गर्छौँ है, नेक्स्ट पार्टमा गर्छौँ। च्याप्टर त नभनौँ, च्याप्टर त यही हो, तर पार्ट नेक्स्टमा के यसैमा गरिदिउँ। 5 मिनट लाग्छ, ल यसैमा गरिदिन्छु। सानो एउटा टपिक हो, कहिले काहीँ सोध्छ है। ट्याक्सोनोमिक एड्स, ट्याक्सोनोमिक एड्स। ल यहीँबाट बुझाउन एकदम सिम्पली, यसमा धेरै कुराहरू छैन, एकदम इजिली बुझ्नुपर्ने। एड भनेको के हो त? हेल्प हो। त ट्याक्सोनोमीको लागि जसले हामीलाई हेल्प गरिदिन्छ त्यही के हो त? ट्याक्सोनोमिकल एड्स भयो, हो कि न? ट्याक्सोनोमिक एड। अब ट्याक्सोनोमिक एडमा जेनरली हामीले यसो हेरौँ त, एड भनेको यो, यसमा हामीले केही रिफरेन्सहरू लिन्छौँ। के लिन्छौँ? रिफरेन्सहरू लिन्छौँ ट्याक्सोनोमिक एड्समा। रिफरेन्सहरू कस्तो लिन्छौँ भन्दाखेरि, यो रिफरेन्स कस्तो हुनसक्छ त भन्दाखेरि नन लिभिङ पनि हुनसक्छ। यो रिफरेन्स नन लिभिङ हुनसक्छ, र अर्को के हुनसक्छ? लिभिङ पनि हुनसक्छ। अब नन लिभिङ भयो भने कस्तो हुनसक्छ? जस्तै हामीले कहाँ गएर ट्याक्सोनोमीको बारेमा, डिफ्रेन्ट कुराहरूको बारेमा कहाँनिर पढ्न सक्छ भन्दाखेरि हर्बेरियममा। यहाँ के गरिन्छ? यो हर्बेरियम भनेको एउटा ठाउँ हो जहाँनिर के हुन्छ? डिफ्रेन्ट हर्ब्स सर्ब्सहरूको के गरिन्छ त? नन लिभिङ फर्म, त्यसलाई सुकाएर एउटा पेपरमा यसरी राखेको हुन्छ। त्यसमा कसले त्यो त्यसको नाम दियो, के गर्यो, त्यो सबै कुराहरू त्यसमा के गरेर हुन्छ त? लेख्या हुन्छ। त्यसैले हेल्प गरिदिनु हामीलाई कि यो के हो र कसरी, त्यही त हेल्प गरिरहेछ, हामीले बताइरहेछ भनेको। हर्बेरियम, हर्बेरियम भनेको त्यस्तो प्लेस जहाँनिर के हुन्छ भन्दाखेरि सिट अफ पेपर विथ प्लान्ट हुन्छ। सिट अफ पेपर विथ डेड एन्ड ड्राइड प्लान्ट्स। यो ट्याक्सोनोमिकल एड्समा जनरली के बुझ्नुपर्छ भन्दा प्लान्ट्सहरूको बारेमा वा एनिमल्सहरूको बारेमा, अर्गेनिजम्सको बारेमा हामीले के गर्नु, त्यसको रिफरेन्सबाट कसरी बुझ्ने हो कि त्यो के हो र कहाँ हो बुझाउनको लागि जुन हेल्पको लागि राखेको हुन्छ, हो कि सिट अफ पेपरमा के डेड र ड्राइड प्लान्ट राखेको हुन्छ। त्यसमा के हुन्छ? त्यसको डिफ्रेन्ट के राखेको हुन्छ मैले बताउँछु। यो नन लिभिङमा पहिलो भयो हर्बेरियम, अर्को हुन्छ के त? म्युजियम। म्युजियम, यो म्युजियममा जेनरली के गरे हुन्छ भन्दाखेरि डेड प्लान्ट्सलाई राखेको हुन्छ। के राखेको हुन्छ? डेड प्लान्ट्स। अब जेनरली हेर्नुहोस्, तपाईँहरूले यदि राम्रो स्कुलबाट पढ्नु भएको छ भने स्कुलमा तपाईँहरूले के गर्नुभएको होला भने साइन्स ल्याबमा जानुभएको होला। त्यहाँनिर तपाईँहरूले केही प्लान्ट र केही एनिमल्सको स्पेसिमेन बोटल्सहरू हेर्नुभयो। तपाईँको टिचरले, बायोलोजीको टिचरले प्र्याक्टिकल्स पनि गराएको होला त्यसमा कि यो फलानु हो, यसलाई पहिले तपाईँले के गर्नुहोस्? क्लासिफाई गर्नुहोस्, त्यसपछि यसको क्यारेक्टरिस्टिक्सहरू बुझ्नुहोस्, एक्सटर्नल मर्फोलोजी बुझ्नुहोस् भनेर एउटा सानो त्यो दिएको हुन्छ। त्यसमा पानी जस्तो लिक्विडमा राखेको तपाईँहरूले हेर्नुभएको होला नि। त्यो भनेको जेनरली फर्मल्डिहाइड। त एनिमल्सहरूलाई जेनरली कहाँ त? फर्मल्डिहाइडमा राखेर प्रिजर्भ गरिन्छ। तर जेनरली यो प्लान्ट्सहरूलाई फर्मल्डिहाइडमा राखेर के गरिँदैन त? प्रिजर्भ गरिँदैन। यिनीहरूलाई जेनरली ड्राई गरेर के गर्न सकिन्छ? धेरै दिनसम्म प्रिजर्भ गर्न सकिन्छ। यो म्युजियममा जब जानुहुन्छ नि, त्यो म्युजियममा डेड प्लान्ट्स एन्ड एनिमल्सहरू हुन्छ भन्दाखेरि यो हेर्नुहोस्, कहाँ पढाइरहेको छु? नन लिभिङमा भनेको डेड प्लान्ट्स र एनिमल्स। यहाँ पनि के थियो त? डेड प्लान्ट्स नै थियो भन्दाखेरि त्यसमा के थियो? सिट अफ पेपरमा डेड र ड्राइड प्लान्ट्सहरूलाई एउटा के गरेको थियो त? स्टिच गरेर वा त्यो हिसाबले टाँसेर राखेको थियो। डेड प्लान्ट्स एन्ड एनिमल्सहरू हुन्छन्। अब यो एनिमल्स जेनरली केमा राखेको हुन्छ त? एनिमल्सहरूलाई राख्ने फर्मल्डिहाइड, HCHO भनेर, फर्मल्डिहाइड प्रिजर्भेटिभ हो एउटा हो, HCHO फर्मल्डिहाइड हो कि यसमा राखेको हुन्छ। अर्को भनेको के हो त? स्टफ्ड एनिमल्सहरू। स्टफ्ड, सानो एनिमल छ भने यसमा राख्छ स्टफ्ड एनिमल। जस्तै एउटा सिंगै यदि बाघलाई देखाउनु पर्यो, हो कि सिंगै यदि एउटा सानो बच्चा कसको देखाउनु पर्यो भने ह्युमनको फिटस नै देखाउनु पर्यो, त त्यसलाई निकालेर त्यसलाई नै हामी के भन्छौँ? स्टफ्ड एनिमल भनेको सिंगै होल एउटा एनिमल्स। यो स्टफ्ड एनिमल्स वा अर्को के हो त? इन्सेक्ट जेनरली हामी के भन्छौँ त्यसलाई? इन्सेक्ट बक्सेस भन्छौँ, हो कि इन्सेक्ट्सहरू डिफ्रेन्ट राखेका हुन्छन् यसमा। यो पनि नन लिभिङ भनेको डेड नै हुन्छ। स्टफ्ड एनिमल्स पनि डेड हुन्छ। यसलाई कसरी राखिन्छ भने त्यसको भित्रको जति पनि के हुन्छ भन्दाखेरि त्यो डाइजेस्टिभ सिस्टमवाला कम्पोनेन्ट हुन्छ नि, जसले खराब गर्न सक्छ, बडीलाई डिके गर्न सक्छ, त्यसलाई निकालेर त्यसमा रुई भरेर के गरिन्छ त? राखिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? स्टफ्ड एनिमल्स भन्छौँ। त्यस्तो पनि राखेको हुन्छ हो। प्यारटको म 11 क्लासमा हुँदा यस्तो यो स्टफ्ड एनिमल्स भन्दाखेरि हाम्रो ल्याबमा एउटा राखेको थियो। त्यो प्यारटको जेनरली कहाँ? म्युजियम्सहरूमा राखिन्छ है, तर ल्याबमा एउटा जस्ट रिफरेन्सको लागि राखेको थियो। प्यारट एउटा, त्यसको भित्रबाट पुरै के इन्टेस्टाइनहरू निकालेर त्यो प्यारटलाई यतिकै केमा एउटा त ग्लासको त्यसमा सिल्ड ग्लासमा राखेर के गरेको थियो? राखेको थियो। त्यो पुरैको पुरै एनिमल नै थियो, तर त्यो डेड थियो। त्यसैले नन लिभिङ बिङ्समा हामीले पढ्यौँ त्यसलाई। अर्को नेक्स्ट भनेको हामीले लिभिङको कुरा गरौँ है।
लिभिङमा जेनरली कस्तो हुन्छ भन्दाखेरि लिभिङमा दुई ठाउँमा राखिन्छ, प्लान्ट्स र एनिमल्स दुईवटा कुरा हुन्छ, प्लान्ट्स र एनिमल्स हो, प्लान्ट्स र एनिमल्स। यो प्लान्ट्सलाई जेनरली कहाँ राखिन्छ भन्दाखेरि बोटानिकल गार्डन्समा। कहाँ राखिन्छ? बोटानिकल गार्डन। हाम्रो यहाँ पनि सायद गोदावरीमा काठमाडौँमा बोटानिकल गार्डन छ एउटा, त्यहाँ के भन्छ डिफ्रेन्ट टाइप अफ प्लान्ट्सहरू राखिन्छ र त्यो प्लान्ट्सहरू जिउँदो हुन्छन् होइन, त्यो प्लान्ट्स लगाएको हुन्छ र त्यसमा एउटा बोर्ड लगाएर त्यसको जिनस स्पिसिज के कहिले खोज भएको त्यो सबै कुराहरू त्यहाँ त्यसको के हुन्छ त डिस्क्रिप्सन दिएको हुन्छ, अर्डर फ्यामिली क्लास सबै त्यहाँ हुन्छ। एनिमल्सको पनि केसमा एनिमल्सलाई कहाँ राखिन्छ भन्दाखेरि जूमा राखिन्छ हो, किन जूमा के गरिन्छ त एनिमल्सहरूलाई पनि राखिएको हुन्छ त्यही हिसाबले। अब यो हर्बेरियम सिटको जुन मैले कुरा गरिरहेको थिएँ नि, यो हर्बेरियम सिटमा जेनरली अब यहाँ क्वेसन के सोध्न सक्छ, हर्बेरियम सिटमा कस्तो प्लान्ट्स राखिन्छ, लाइभ कि नन के भन्छ भन्दाखेरि नन लिभिङ। त त्यहाँ हामीले के लगाउनु पर्छ भन्दाखेरि नन लिभिङ, किनभने हर्बेरियम हामी केमा पढाएको त नन लिभिङमा, यो क्वेसन सोध्न सकिन्छ है। अब के गरिन्छ हर्बेरियममा, जस्तै हेर्नुहोस् एउटा प्लान्ट छ है, यसलाई के गर्यो त एउटा पेपर सिट अफ पेपरमा यसरी राख्यो। अब यसमा जेनरली उसले के गर्छ त भन्दाखेरि कसले कलेक्ट गर्यो हो, किन कलेक्टेड बाई हो, त्यसपछि डेट लेख्या हुन्छ यहाँ हो, किन कहिले कलेक्ट भएको थियो, अर्को भनेको कुन ठाउँबाट कलेक्ट भएको थियो, त्यसको लोकल नेम के थियो हो, किन लोकल नेम के थियो हो, लोकल नेम पछि त्यसको साइन्टिफिक नेम के थियो हो, किन साइन्टिफिक नेम के थियो त्यो पनि यहाँ लेख्या हुन्छ हो, किन साइन्टिफिक नेम के थियो, कमन नेम के छ त्यसको, त्यसपछि त्यसको डिस्क्रिप्सनहरू दिएको हुन्छ हो, डिस्क्रिप्सन्सहरू दिएको हुन्छ, जस्तै साइज, सेप, कलर अफ लिभ्स हो, किन रुट्स, यो सबैको कुराहरू के दिएको हुन्छ त त्यसको डिस्क्रिप्सन। त यसैले हामी के भन्छौँ एउटा हर्बेरियम सिट भन्छौँ। अर्को भन्दाखेरि यो बोटानिकल गार्डनको मैले कुरा गरेको थिएँ, बोटानिकल गार्डन्स यो जेनरली हामीले लिभिङ्समा पढाएको थियौँ किन बोटानिकल गार्डन। अब यो बोटानिकल गार्डनमा जेनरली हामीले एक दुईवटा बोटानिकल गार्डनको नाम जान्नुपर्छ। क्यू गार्डन यो भनेको मलाई लाग्छ सबभन्दा ठुलो गार्डन होला है, सबभन्दा ठुलो गार्डन। यो क्यू गार्डन कहाँनिर छ भन्दाखेरि लन्डनमा छ है, सबभन्दा ठुलो मलाई जस्तो लाग्छ है क्यू गार्डन। अर्को भनेको हाम्रो छिमेकी मुलुक पहिले हामी आफै गोदावरीमा छ हाम्रो, गोदावरीमा हाम्रो नेपालमा पनि छ सायद है बोटानिकल गार्डन एउटा। अर्को भनेको हाम्रो पडोसी मुलुक इन्डियामा इन्डियन बोटानिकल गार्डन भनेर छ है, हाउडामा इन्डियन बोटानिकल गार्डन हाउडा भनेको जेनरली कलकत्तामा हो, किन। अर्को भनेको एउटा अर्को पनि छ, त्यसको नाम के भन्दा नेसनल बोटानिकल रिसर्च इन्स्टिच्युट, नेसनल बोटानिकल रिसर्च इन्स्टिच्युट यो इन्डियाको सबभन्दा ठुलो मलाई जस्तो लाग्छ नेसनल बोटानिकल रिसर्च इन्स्टिच्युट। यो जेनरली कहाँनिर छ त लखनऊमा हो, लखनऊ है, लखनऊमा यो सिचुएटेड छ। यति कुरा हामीले यो यो सबैले हामीलाई ट्याक्सोनोमिकल एड भनेको ट्याक्सोनोमीमा हेल्प गरिदिन्छ हो, किन त्यसैले हामी यसलाई के भन्छौँ त ट्याक्सोनोमिकल एड। अब यसमा जुन एउटा नेक्स्ट कुरा हामीले पढ्नुपर्छ त्यो के पढ्नुपर्छ त की भनेर तपाईँले टिचरहरूले पढाउनुहुन्छ, ट्याक्सोनोमिकल की भनेर वा सिधै की भन्नुहुन्छ है, यो की पनि हामीले बुझ्नु पर्यो। यो की भनेको के हो भन्दाखेरि जेनरली यो एउटा पोइन्ट हो जसले हामीलाई के बुझाउँछ, जसमा दुईटा के टु कन्ट्रास्टिङ क्यारेक्टर्स हो, टु कन्ट्रास्टिङ क्यारेक्टर्स और स्टेटमेन्ट्स आर गिभन। एउटा बुझ्नु न डायरी जस्तो राख्या हुन्छ हो, डायरी जस्तो राख्या हुन्छ। अब हामीले प्लान्ट हेरेर आयौँ त त्यसमा अब कन्ट्रास्टिङ क्यारेक्टर्सहरू दिएको हुन्छ, कसरी त्यसलाई चिन्ने, त्यो कन्ट्रास्टिङ क्यारेक्टर जसरी कसरी दिएको हुन्छ जसलाई हामी के पनि भन्छौँ, यो एउटा इम्पोर्टेन्ट क्वेसन हो है, टु कन्ट्रास्टिङ क्यारेक्टर स्टेटमेन्ट्स आर गिभन व्हिच आर कल्ड एज कप्लेट्स। यो याद राख्नुपर्ने, यसमा अरू केही याद राख्नुहोस् नराख्नुहोस्, कप्लेट्स। कप्लेट्स भनेको दुईटा कन्ट्रास्टिङ क्यारेक्टर गिभन इन की। अब यसमा एउटा दिन सक्छ प्लान्ट, एक नम्बर दिन सक्छ प्लान्ट हैज पिङ्क फ्लावर। अब तपाईँले हेरेर आउनुभयो पिङ्क फ्लावर थियो, अर्को के दिएको हुन्छ प्लान्ट हैज कस्तो फ्लावर भन्दाखेरि त रेड फ्लावर। दुईटा कन्ट्रास्टिङ क्यारेक्टर दियो कि दिएन, स्टेटमेन्ट दियो कि दिएन हो। त यहाँनिर अब हामी हेर्छौँ, हामीले हेरेको थियो पिङ्क फ्लावरवाला हो, त पिङ्क फ्लावरवाला यदि छ भने हामीले यहाँ माथि लेख्या हुन्छ गो टु 1, पिङ्क रेड फ्लावरवाला छ त गो टु 2 हो, किन यसरी दिएको हुन्छ भन्दाखेरि अगाडि यसको रिफरेन्स फ्लानोमा तपाईँले पाउन सक्नुहुन्छ। भनेको मैले पिङ्क फ्लावर हेरेँ भने म 1 नम्बरमा जान्छु भन्दाखेरि यसलाई एउटा हामी के मान्छौँ त लिड हो एउटा, यो
केमिस्ट्रीवाला लिड होइन, हामीले यो अगाडि एउटा बढाइदिने हो। फलानु लिड मिल्यो हामीलाई कि यो फ्लावर हामीलाई कहाँ मिल्छ त 1 नम्बरमा मिल्छ हो त, अगाडि अब त्यसमा गएर खोज्नु पर्यो। अब त्यस्तै हामीले के गर्न सक्छौँ, जस्तै लिभ्स छ नि, अब लिभ्सकै दिन सक्छ लिभ्स आर ग्रीन स्मल एन्ड राउन्डिस भनेर हो। राउन्ड छ भन्दाखेरि यसमा दिएको हुन्छ गो टु नम्बर 4। अब लिभ्सको हामीले हेऱ्यौँ गो टु 4, हामीले हेरिसक्यो फ्लावर हेर्छौँ, फ्लावरकै भन्छ कि फ्लावर राउन्ड छ वा ठुलो छ। अब ठुलोवाला छ भने 4मा जानुहोस्, सानोवाला छ भने 3मा जानुहोस्, हो कि यसरी हामीले के गर्छौँ, यो हेर्दै हेर्दै के गर्छौँ, त्यो एउटा पर्टिकुलर पोइन्टमा पुग्छौँ र त्यसको सबै क्यारेक्टरिस्टिक्स हामीलाई थाहा हुन्छ। त यही हो कि भनेर हो, जसले हामीलाई सपोर्ट गर्छ, प्रोभाइड गर्छ त्यसको कन्ट्रास्टिङ क्यारेक्टर्स, जसलाई कप्लेट्स भन्छौँ। त्यसपछि हामीले त्यो खोजेर त्यसको बारेमा एक्ज्याक्टली बुझ्न सक्छौँ। यही हो कि त कि भनेर। अब अलिकता यसमा म तपाईँहरूलाई बायोलोजिकल बाइनोमियल नोमेनक्लेचरको बारेमा भनिदिन्छु, त्यसपछि यो सकिन्छ है। बाइनोमियल नोमेनक्लेचर, नोमेनक्लेचर है। यो बाइनोमियल नोमेनक्लेचर सिस्टम भनेको सिस्टम अफ बाइनोमियल छ। बाइनोमियल थ्योरम पनि म्याथमा यदि कोही पढिराख्नु भएको होला भने म्याथमा बाइनोमियल थ्योरम भनेर पढ्नुहुन्छ नि। बाई भनेको दुईटा भनेको, बाइनोमियल भनेको सिस्टम अफ असाइनिङ टु नेम्स टु अ अर्ग्यानिजम। दुईटा नेम एउटा अर्ग्यानिजमलाई असाइन गर्ने सिस्टमलाई नै हामी के भन्छौँ, नोमेनक्लेचर। नोमेनक्लेचर भनेको नाम राख्नु र बाइनोमियल भनेको दुईटा नाम राख्नु। यो कसले दिएको थियो त, बाई क्यारोलस लिनेयस। यो मान्छे नि बाइनोमियल नोमेनक्लेचरको पछाडि पुरै पागल भइसकेको मान्छे। यसले आफ्नो नाम पनि बाइनोमियल नोमेनक्लेचरमै राख्यो। होइन, यसको फुल नेम भनेको कार्ल भन लिनेयस थियो, तर यसले आफ्नो त्यो बिचवाला नाम हटाएर बाइनोमियल भन्दा यति बाइनोमियलमा घुसिसक्यो कि यसले आफ्नो नामबाट जुन यसको बिचवाला नाम थियो त्यो हटाएर आफ्नो नाम पनि बाइनोमियलमै राख्यो, क्यारोलस लिनेयस भनेर हो। दुईटा नाम छ नि, हो कि। अब यसमा जेनरली यसले कुन बुकबाट यसले एउटा क्वेसन बन्न सक्छ कि बुक कुन थियो जसमा यसले यो डिफ्रेन्ट बाइनोमियल नोमेनक्लेचरको बारेमा कुरा गरेको थियो। त्यो बुकको नाम थियो सिस्टेमा नेचुरा है, सिस्टेमा नेचुरा। अर्को भनेको जेनरली यसले दुईटा नाम दिएको थियो। त्यो दुईटा नाम के थियो हेर्नुहोस् त, एउटा जेनस जेनेरिक नेम जसले के इन्डिकेट गर्छ त त्यो अर्ग्यानिजमको जिनस इन्डिकेट गर्छ, र एउटा भनेको स्पेसिफिक नेम जसले के गर्छ, स्पेसिफिक एपिथेट इन्डिकेट गर्छ त्यो अर्ग्यानिजमको। अब यसमा केही रुल्स पनि हुन्छ, त्यो पनि हामी बुझिहाल्यौँ। यदि यो नामहरू हामी लेख्छौँ, यदि प्रिन्ट गरिरहेछौँ भने त्यसलाई हामीले इटालिक्समा लेख्नुपर्छ है। हेर्नुहुन्छ नि बुक्सहरूमा कहिले यस्तो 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 यसरी लेखा हुन्छ, इन्डिका भनेर यसरी लेखा हुन्छ। मेरो त अलिकता भएन, तर इटालिक्समा प्रिन्ट गर्नुपर्ने हुन्छ है। इटालिक्समा प्रिन्ट गर्नुपर्ने हुन्छ, अलिकता टेढो टेढो हुन्छ नि। इटालिक्समा प्रिन्ट गर्नु पर्यो भने साइन्टिफिक नेमलाई इटालिक्समा गर्नुपर्छ। यदि हामीले हातबाट लेखिरहेछौँ भने यदि हामी लेखिरहेछौँ भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त, यदि राइट गरिरहेछौँ हामी हातबाट लेखिरहेछौँ भने अन्डरलाइन गर्नु पर्यो, अन्डरलाइन गर्नुपर्छ हामीलाई है। जस्तै मैले लेखेँ म्याङ्गिफेरा इन्डिका हो, त्यसलाई हामीले के गर्नुपर्छ, अन्डरलाइन गर्नुपर्छ हो, म्याङ्गिफेरा इन्डिका। अर्को भनेको जिनस जुन हुन्छ नि, जिनसको जेनेरिक नेम, यो फर्स्ट लेटर के हुनु पर्यो, क्यापिटल फर्स्ट लेटर के हुनु पर्यो, क्यापिटल हुनु पर्यो। अनि स्पिसिजको जुन फर्स्ट लेटर हुन्छ नि, जस्तै स्पिसिज इन्डिका लेखिरहेको छ होइन, स्पिसिजको फर्स्ट लेटर स्मल, फर्स्ट लेटर जहिले पनि के हुनु पर्यो, स्मल हुनु पर्यो है। तर समटाइम्स के हुन्छ, साइन्टिस्टको नेमहरू पनि राखिदिया हुन्छ हो। जस्तै फलानो लेख्यो यसपछि यस्तो लेखिदियो LINN भन्दाखेरि लिनेयसले डिस्कभर गरेको, त्यसैले यो कहिलेकाहीँ है समटाइम्स साइन्टिस्ट्स नेम इज अल्सो रिटेन है, साइन्टिस्टको नेम पनि कहिलेकाहीँ के हुन्छ त लेख्या हुन्छ। अर्को भनेको नेम, यो जति पनि नेम हुन्छ नि, अब मैले म्याङ्गिफेरा राखेँ, अर्कोले अर्को राखिदियो, अर्कोले आफ्नो भाषाको हिसाबले नेपालमा फाइन्ड भयो, नेपालको हिसाब
त्यो हुनु परेन। साइन्टिफिक नेमिङ हुँदाखेरि अलवेज केमा हुनु पर्यो त लेटिन वा अलवेज सुड बी इन लेटिन, नत्र त मान्छे पागल हुन्छ नि त। फेरि नेपालले नेपाली राख्थ्यो, इन्डियनले इन्डियन नाम राख्थ्यो, त्यस्तो हुनु परेन। त्यो अलवेज जस्तो इन्डियामा पाइरहेछ इन्डियन स्पिसिज हो त, तर त्यसलाई इन्डियालाई हामीले लेटिनमा यसलाई कन्भर्ट गरेर इन्डिया के हुन्छ त इन्डिका त भनेको हामीले इन्डिका लेख्नुपर्छ। इन्डियाना लेख्न मिल्दैन, इन्डियन लेख्न मिल्दैन, हामीले के लेख्नुपर्छ इन्डिका लेख्नुपर्छ। हो त त्यसलाई के गरिदियो त ल्याटिनाइज्ड गरिदियो। यही हो के त बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरको बारेमा पनि अलिकता तपाईँहरूले मैले यहाँ के गरेँ त बताएँ है। यहाँसम्म हामी राख्छौँ यसलाई है। यो अलिकति हामीले क्लासिफिकेसन्सको पनि कुरा गरिसक्यौँ। सो दिस मच फर दिस क्लास। अर्को अब बायोलोजिकल क्लासिफिकेसनमै एउटा ठुलो भिडियो बनाउँछु जसमा 5वटा जुन हामीले 2 किङडम 3 किङडम 4 किङडम 5 किङडम 6 किङडमसम्म छ हो कि त्यो सबै हामीले के गर्छौँ त डिटेलमा पढ्छौँ है। आज यतिसम्म एउटा के हो त ओभरभ्यू च्याप्टर भयो है। यो पढेर तपाईँहरू के हुनु पऱ्यो कन्सेप्ट तयार हुनु पऱ्यो है। ल